दोस्रो कसम बाँच्ने गर्छु। आफन्त इष्टमित्र धन दौलत छाडेर जानुपर्छ। आफन्त इष्टमित्र धन दौलत छोडेर जानुपर्छ। जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। आफन्त इष्टमित्र धन दौलत छाडेर जानुपर्छ। जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। मुस्कान ठुलो हतियार हो, मुस्कान ठुलो हतियार हो बन्दुक र तरवार भन्दा। मुस्कान ठुलो हतियार हो बन्दुक र तरवार भन्दा। दुश्मनको छेउमा पुगियो भने हाँसेर जानुपर्छ। एउटा सिक्का निधारमा राखेर जानुपर्छ। यहाँ भन्नेहरूले भन्छन्, यहाँ भन्नेहरूले भन्छन् जिन्दगी फुल जस्तै हो। यहाँ भन्नेहरूले भन्छन् जिन्दगी फुल जस्तै हो। यतिमै हामी सोच्दैनौँ, फलेर पाकेर जानुपर्छ। जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। अन्तिम शेष रुँदै जन्मियो हाँस्ने समय बाँचुन्जेलीलाई हो। रुँदै जन्मियो बाँच्ने समय हाँस्ने समय बाँचुन्जेलीलाई हो। मरि जाँदा आफ्नाको आँसु झारेर जानुपर्छ। आफ्नो त इष्टमित्र धन दौलत छाडेर जानुपर्छ। जाँदा एउटा सिक्का निधारमा राखेर जानुपर्छ। धन्यवाद।